यहाँहरु सबैजनालाई नमस्कार छ। म जगत बराम। अहिले हामी थाइल्यान्डको क्राबी प्रान्तको यो समुद्रको किनारमा छौँ। यहाँका आदिवासीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि यो डुङ्गा बनाउँदै हुनुहुन्छ। कतिपय डुङ्गाहरू नयाँ छन् भने कतिपय डुङ्गाहरू पुराना भइसकेका छन्। पुरानो डुङ्गाहरू नयाँ डुङ्गाहरू पनि बनाउने तर्खरमा उहाँहरू लागिराख्नु भएको छ। विशेष गरेर यहाँका चाहिँ उराक लोई आदिवासीहरू यो डुङ्गाबाट मान्छेहरू पारी तार्ने, पारीबाट वारी ल्याउने, त्यसै गरी चाहिँ उहाँहरूले यो यातायातको रूपमा चाहिँ यो डुङ्गालाई यसरी मर्मत र सम्हार गरिराख्नु भएको हामी देखिराखेका छौँ। त्यसैले विशेष गरेर संसारभरका आदिवासीहरू जल जङ्गल र जमिनमा बढी आश्रित हुन्छन् भने यो थाइल्यान्डको क्राबी प्रान्तको यो उराक लवई आदिवासी समुदायले पनि आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो जीविका धान्नको लागि चाहिँ अहिले यो डुङ्गाहरूलाई पारी मान्छेहरूलाई यो डुङ्गा मार्फत पारी पुर्याउने, पारीका मान्छेहरूलाई वारी ल्याउने या चाहिँ तपाईँको अरू ठुलो ठुलो बोटहरूसम्म पुर्याउने कामहरू चाहिँ उहाँहरूले निरन्तर गरिराख्नु भएको छ भन्ने हामीले भर्खर उहाँहरूबाट सुन्यौँ। त्यसैले विशेष गरेर यो उहाँहरूको पेसालाई सम्मान गर्दै, उहाँहरूको पेसालाई अझ मर्यादित बनाएर यो पेसालाई आदिवासीको पेसा, आदिवासीसँगै यो चाहिँ उनीहरूको जीविकोपार्जन गरेर उनीहरूको जीविकोपार्जन गर्ने पद्धतिलाई अझ सरल र सहज बनाउनको लागि सायद यो थाइल्यान्डको सरकारले पनि विशेष भूमिका निर्वाह गरिराखेको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र विशेष गरेर यहाँका आदिवासीहरू जल जङ्गल र जमिनमाथि बढी चाहिँ आश्रित छन्। उनीहरू चाहिँ तपाईँको यहाँको यो भूमिमा, यो जङ्गलमा, यो समुद्रको किनारमा, यो समुद्रमा चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि विभिन्न इलम पेसा व्यवसाय चाहिँ गरिराखेको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।